नमस्कार दर्शकबिन कल 24 को नयाँ श्रृङ्खलामा स्वागत छ। रातो दिन खटिएर र खटाएर पर्यटन पदमार्ग बनाइयो। दैनिक 1100 रुपैयाँ ज्याला पाउने हर्षमा मजदुर पनि भिडे। तर सडक बनेपछि हिसाब किताब कतै प्रश्न छैन। न मजदुरले ज्याला पाए न त सडकसँग बन्दा आबद्ध भएका अन्य पक्षले नै ज्याला पाए। सडक निर्माणको क्रममा दिनुपर्नेलाई पनि दिइएन, तिर्नुपर्नेलाई पनि तिरिएन। सबै रकम निर्माणको जिम्मेवारी पाएकाहरूले झ्वाम पारे। कुरा मुगुको छायानाथ रारा नगरपालिकाको हो। सडक निर्माणमा कृत्य हस्ताक्षर गरी लाखौं रकम उपभोक्ता समितिका अध्यक्ष र समिति मिलेर चट बनाएको आरोप स्थानीयवासीको छ। कामदार अर्थात् कामदारले भुक्तानी समेत पाएनन्, तर कृत्य हस्ताक्षर गरेर उनीहरूले पाउनुपर्ने रकम पनि पच पारिएको छ। पाइलामा खाइएको छ। प्रत्येक पानामा कृत्य गरिएको हस्ताक्षरहरू देखिएका छन्। पदमार्ग निर्माणमा भएको चरम भ्रष्टाचारको रिपोर्ट आजको कार्यक्रममा छ। त्यसै नेपालमा धेरै अस्पताल, विद्यालय, परोपकारी संस्था र धर्मशालाहरू दाताहरूको दानबाट उभिएका छन्। नेपाली समाजमा निरन्तर रहेको यो पवित्र परम्पराको विशिष्टता आफ्नै ठाउँमा छ। तर कतिपय स्थानमा यही दानमाथि कालो मन गर्नेहरू पनि बढ्दो छन् भने कतै दान दिएको जग्गा प्रयोगमा आउन सकेका छैनन्। 40 वर्ष अघि दाताले अस्पतालका लागि दिएको जग्गा अहिलेसम्म अस्पतालका नाममा नामसारी नहुँदा सिराहा जिल्ला लाहान नगरपालिका वडा नम्बर 3 मा सञ्चालित रामकुमार उमाप्रसाद स्मारक अस्पतालको स्तरोन्नति समेत हुन सकेको छैन। नामसारी गराउन कुनै पहल समेत नहुँदा 15 कट्ठा 10 धुर जग्गा अझै दाताको नाममा नै छ। यी अलावा दर्शकहरूसँग प्रत्यक्ष सम्पर्क मार्फत पनि हामी जोडिनेछौँ। आजको कार्यक्रममा हामीसँग यिनै विषयवस्तुहरू सहित यहाँहरूसँग कुराकानी र यहाँले उठाउनु भएको समस्यासँग जोडिनेछौँ कार्यक्रम कल 24 मा। दर्शकबिन कार्यक्रम कल 24 मा उपस्थित छौँ। विभिन्न विषयसहित आज पनि कार्यक्रममा र तपाईहरूको उपस्थिति खोजिरहेका छौँ र तपाईँ दर्शकहरूको सहभागिता हामीले यति बेला खोजिरहेका छौँ। आफ्ना गाउँठाउँमा भएका विभिन्न किसिमका समस्याहरू उजागर गर्ने सवालमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीसँग जोडिनका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24 र यसै गरी एनसेलको नम्बर रहेको छ 98 015 7 24 24 र भाइबर मार्फत पनि तपाईँ जोडिन सक्नुहुन्छ 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र तपाईँले उठाएका समस्याहरू उजागर गर्नुभएका विषयवस्तुहरूको गम्भीरतालाई बुझेर हामी त्यससँग सम्बन्धित रिपोर्ट पनि प्रस्तुत गर्छौँ र समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ। उहाँहरूको जवाफदेहिता खोज्छौँ र त्यो समस्या समाधानका लागि समन्वयकारी भूमिका निर्वाह गर्छौँ। आज पनि हामीसँग विशेष गरी 2वटा रिपोर्ट रहेको छ र यो रिपोर्टका विषयमा कुराकानी गर्नेछौँ र तपाईँहरूसँगको कुराकानी पनि हुनेछ। त्यसका लागि हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ। बढ्दो सहभागिता तपाईँहरूको खोजिरहेका छौँ, बढ्दो उपस्थिति हामीले आम दर्शक महानुभावहरूको खोजिरहेका छौँ कार्यक्रम कल 24 मार्फत। र तपाईँका गाउँठाउँमा भएका कुनै पनि किसिमका समस्याहरू विशेष गरी स्थानीय तहले गरेका विभिन्न किसिमका काम कारबाहीहरू कतिको प्रभावकारी देखिएको छ, कतिको पारदर्शी छ, कतिको अनियमितता त्यसतर्फ तपाईँहरूले आशंका गर्नुभएको छ। यी लगायतका विषयवस्तुहरू र सँगसँगै अहिले कोरोनाको महामारी एकातिर छ। यो विषम परिस्थितिमा यदि कुनै किसिमको समस्यामा पर्नु भएको छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँको समस्या समाधानका लागि समन्वयकारी भूमिका, मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्नेछौँ। सबैभन्दा पहिले आजको पहिलो विषयवस्तुतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु र त्यस पछाडि तपाईँ दर्शक महानुभावहरूसँग कुराकानी हुनेछ र यो रिपोर्ट प्रस्तुत गरिसके पछाडि सम्बन्धित निकायको ध्यान आकर्षण हामी गराउनेछौँ। उहाँहरूसँग कुराकानी हुनेछ। मुगुको सडकको प्रसङ्ग रहेको छ। अनियमितता र भ्रष्टाचारले मुलुकलाई खोक्रो बनाएको छ। गाउँ गाउँमा सिंहदरबार भनिएका स्थानीय तहहरूमा रकमको चलखेल हुने गरेको नौलो कुरा होइन। देशलाई खोक्रो पार्नेहरूलाई पनि हामी निरन्तर खबरदारी गरिरहेका छौँ। विभिन्न निर्माणमा हुने घोटालामा प्रश्न उठाउँछौँ। मुगुको छायानाथ रारा नगरपालिकामा पर्यटन सडक निर्माणका क्रममा अनियमितता भएको स्थानीयले आरोप लगाएका छन्। यही नगरपालिका वडा नम्बर 14 मा पनि पर्यटन पदमार्गमा अनियमितता भएको हामीले
असोज 7 गते गुनासो उठाएका थियौँ। यसमा चर्चा गर्नुअघि पर्यटन सडक निर्माणमा भएको अनियमितता सम्बन्धी हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मुगुमा पर्यटन सडक निर्माणका क्रममा अनियमितता भएको पाइएको छ। मुगुको छायानाथ रारा नगरपालिका अन्तर्गत टुजुनेदेखि बाबुकाँधसम्म पर्यटन सडक निर्माणका क्रममा जनप्रतिनिधिकै संलग्नतामा अनियमितता भएको पाइएको हो। टुजुनेदेखि बाबुकाँधसम्म पर्यटन सडक निर्माणका लागि कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। तर बजेट अनुसारको गुणस्तरको काम नभएको स्थानीय बताउँछ। वडा नम्बर 7 का सदस्य पशुपति साईले स्थानीयको जानकारी बिना नै आफू निकटका व्यक्तिलाई समावेश गरेर उपभोक्ता समिति बनाएको स्थानीयको आरोप छ। यता उपभोक्ता समितिको खातामा 36,55,200 रुपैयाँ बजेट निकासा समेत भइसकेको छ। तर अझै पनि कतिपय कामदारले आफ्नो पारिश्रमिक नपाएको गुनासो गरेका छन्। यति मात्र होइन, कामदारको कृत्य हस्ताक्षर गरी बजेट अनियमितता गरेको स्थानीय बताउँछ। कुल 40 लाखको बजेटमा 14,76,800 रुपैयाँ मात्र कामदारलाई वितरण गरिएको छ। बाँकी 21,78,400 रकम बारे केही विवरण बुझाइएको छैन। त्यस्तै उक्त सडकमा 101 घरधुरीका प्रत्येक एकजनाले काम गरेमा 135 जनाले काम गरेको देखाइएको पाइएको छ। यसबारे स्थानीय प्रशासन कार्यालय र वन डिभिजन कार्यालयमा स्थानीयले जानकारी गराए पनि अनियमितताबारे खोजबिन गर्न चासो नदेखाएको स्थानीय बताउँछ। दर्शकहरू, यसअघि हामीले विशेष गरी वडा नम्बर 14 मुगुको छायानाथ बारा नगरपालिका अन्तर्गतै पर्यटन पदमार्गमा भएको अनियमितताको बारेमा पनि प्रसङ्ग उठाएका थियौँ, उजागर गरेका थियौँ भने आज फेरि पुनः हामीलाई स्थानीयले गुनासो गरिसके पश्चात पर्यटन सडक निर्माणको क्रममा मुगुको छायानाथ बारा नगरपालिका अन्तर्गत टुजुनेदेखि बाबुकाँधसम्मको जुन यो पर्यटन सडक निर्माण छ, यो निर्माणका क्रममा पनि विशेष गरी जनप्रतिनिधिकै संलग्नतामा यति बेला अनियमितता भएको कुराकानी भएको छ। विशेष गरी यो प्रदेश सरकार, कर्णाली प्रदेश सरकारको योजना हो, तर पनि हामी त्यहाँका सम्बन्धित स्थानीय तहका मेयरसँग कुराकानी गर्नेछौँ। मुगुको छायानाथ बारा नगरपालिका वडा नम्बर 14 को पर्यटन पदमार्गको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै अहिले उठेको यो प्रसङ्ग वडा नम्बर 7 को रहेको छ, यो सम्बन्धी पनि कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा छायानाथ बारा नगरपालिका मुगुका मेयर हरिजङ शाही। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। हजुर, अब तपाईँसँग पनि विशेष गरी कस्तो विडम्बना, हेर्नुहोस् न, यो अनियमितताको प्रसङ्गमा मात्रै कुराकानी केन्द्रित गर्नु परिरहेको छ। यसअघि पनि हामीले विशेष गरी वडा नम्बर 14 मा पर्यटन पदमार्गको सवालमा चाहिँ कुराकानी गरेका थियौँ, जहाँ स्थानीयले घोटाला भएको आरोप लगाएका थिए भने अहिले जुन यो नगरपालिका अन्तर्गतै टुजुनेदेखि बाबुकाँधसम्मको पर्यटन सडक छ, यसमा पनि घोटाला भएको आरोप लागिरहेको छ। यसबारे तपाईँलाई केही जानकारी छ? यसबारेमा हामी कहाँ पनि एउटा किसिमको इन्जुरी आएको थियो, तर अब हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भएको हुनाले हामीले जिल्ला प्रशासन कार्यालय र अनि सम्बन्धित जिल्ला यो वन डिभिजन इकाइमा चाहिँ अब उहाँहरूलाई हामीले सिफारिस गरेर पठाएका थियौँ र त्यहाँको डिओको साहबलाई पनि मैले फोन गरेका थिएँ। सिडिओ साहबहरू, सहायक सिडिओ साहबहरूलाई पनि फोन गरेको अवस्था थियो। अब यसमा विशेष भएको कुरा के हो भने अब यो चाहिँ अब मान्छे पीडित मान्छे छन्, पीडित मान्छेको भनाइअनुसार त्यो दुर्गेनीदेखि बाबुकाँधसम्मको सडकमा 40 लाखको योजनामा 70% नै कार्यालयबाट भुक्तानी लिएको, काम गर्ने मान्छेको जोराजिरमा उनीहरूको नाम संलग्न नगराइएको र 40 लाख मध्येमा जम्मा 14-15 लाख मात्र राजगाती गएर अरूको 300-200 को दरले चाहिँ यो पैसा वितरण गरेको र हामीले पैसा पाएनौँ भनेर उहाँहरूले हामी जहाँ पनि उजुरी ल्याएर आउनुभएको थियो र प्रशासनमा पनि जानुभएको थियो। प्रशासनले हाम्रो कार्यक्षेत्रमा पर्दैन भनेर जिल्ला प्रशासन कार्यालयले त्यो उजुरी लिन मानेन भनेर गुनासो चाहिँ
ल्याउनु भएको थियो। हिजो पनि उहाँले यहाँको चाहिँ स्थानीय एफएम रेडियोसँग पनि यस बारेमा चाहिँ अन्तर्क्रिया छलफल भएको थियो र प्रत्येक नागरिक जसले त्यो पैसा बुझेका छन् त्यो नागरिकहरूको पनि उहाँले यो भिडियो रेकर्ड गरेर ल्याउनु भएको छ। मेरो साहब हेर्नुहोस् त, अब तपाईँहरू करिब 3 वर्ष भइसक्यो तपाईँहरू स्थानीय तहमा आउनुभएको, जनप्रतिनिधि चुनिएर, तर तपाईँको नगरपालिकामा कसरी विकास निर्माणका काम भइरहेका छन् हेर्नुहोस् त। यो अनियमितता बारम्बार हामीले पनि यो प्रश्न उठाउँदा एकदमै लाजमर्दो विषय छ सर। के हेरिरहनु भएको छ यहाँहरू? तपाईँका गाउँठाउँमा भएका विकास निर्माणका कामहरू कसरी भइरहेका छन्, के भइरहेको छ भन्ने विषयमा तपाईँहरूको अनुगमन हुँदैन सर। यो त एकदम बडो लाजमर्दो कुरा भयो सर। बारम्बार यही विषयमा हामीले प्रश्न उठाइरहनु, तपाईँका गाउँठाउँमा भएका वडाहरूमा भइरहेका विकास निर्माणका काममा अनियमितता भएको प्रश्नहरू उठिरहनु, यो त बडो गम्भीर विषय भयो नि, होइन? होइन, यसको विषयमा यस्तो छ, हाम्रो छायामाधारा नगरपालिकाको तर्फबाट त्यस्तो कुनै कतै भेटिन्छ, कतै गुनासो छ भने हामी चाहिँ त्यसको बारेमा छलफल गर्न, छानबिन गर्न हामी तयार छौँ जहिले। अब मैले यो अघि हजुरले पनि भनिसक्नु, मैले पनि भने यो प्रदेश सरकारको योजना हो र जिल्ला वन कार्यालय, पहिलाको जिल्ला वन कार्यालय, अहिले चाहिँ डिभिजन वन इकाइ भनेर भन्छ, त्यहाँबाट चाहिँ पैसा जान्छ। हामीलाई यो अनुगमन गर्ने अधिकार पनि छैन, यो अनुगमन गर्ने जिल्ला समन्वय समितिले हो र चाहिँ हो त्यसको बारेमा सम्बन्धित चाहिँ त्यहाँका चाहिँ त्यो गाउँका जनताहरूले विरोध गर्दा पनि र यसको बारेमा यो सूचनाको हक अनुसार उहाँहरूले केही आवश्यक डकुमेन्ट माग्दा पनि त्यो इकाइले चाहिँ त्यो डकुमेन्ट नदिएको अवस्था छ। हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय र जिल्ला त्यो डिभिजन वन कार्यालयमा दिएको साहबलाई भन्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो कागजात नदिएको र त्यसको बारेमा प्रक्रिया उहाँले बढाउन चाहनु भएको छैन। अब यसको चाहिँ यो परिघटनालाई हेर्दाखेरि सबै मान्छेहरू यहाँ मिलेको देखिन्छ, मिलेर त्यो भ्रष्टाचार गरेको देखिन्छ। अब अहिले अख्तियारको टिम पनि यहाँ मुखमा आएको छ, उहाँहरू जो पीडित मान्छे हुनुहुन्छ, हामी अख्तियारको टिमसँग पनि यो निवेदन लिएर जान्छौँ भन्ने कुरा गर्नुभएको छ। हामीले हाम्रो तर्फबाट चाहिँ एकदमै लागेका छौँ सर। हेर्नुहोस् न, अब यो केसमा पनि विशेष गरी यो सडक निर्माणका क्रममा पनि विशेष गरी जनप्रतिनिधिकै मिलोमत हो कि फेरि विशेष गरी वडा नम्बर 7 का जो सदस्य हुनुहुन्छ पशुपति शाहीजी, उहाँले आफू निकटका मान्छेहरू राखेर गोप्य रूपमा उपभोक्ता समिति बनाउनु भएको रहेछ र त्यस पछाडि पैसा वितरण गर्ने क्रममा पनि कतिलाई वितरण गरिएको, कतिलाई वितरण नगरिएको, करिब 21,78,800 रुपैयाँ जति अझै पनि कहाँ गयो भन्ने विषयमा कुनै पनि विवरण सार्वजनिक गरिएको छैन सर। विशेष गरी जनप्रतिनिधिकै मिलोमतमा यस किसिमका काम तपाईँको नगरपालिका अन्तर्गत त्यो नगरपालिकाका वडाहरूमा भइरहेको छ सर। होइन, यो हाम्रो नगरपालिकाभित्रको भएको छ, हामी यो कुरा चाहिँ स्वीकार्छौँ। तर बदमासी कसले गरेको छ भन्ने कुरा चाहिँ अब यो हामी नगरपालिकाको तर्फबाट छैन। हाम्रो वडा सदस्य यसमा संलग्न भएको देखिन्छ। उहाँले चाहिँ पैसा लिएर पार्ने, उपभोक्ता समिति आफै बनाउने र अब त अहिले कस्तो पनि भइसकेका छ नि, प्रदेशमा जाने, कमिसन दिने, चाहिँ योजना ल्याउने, त्यो कुरा खेती नै त्यो किसिमले भइराखेका छैन है। अब हाम्रो काबुभन्दा बाहिरको कुरा हो होइन। अब यहाँ त चाहिँ प्रदेश सरकार भन्छन्, केन्द्रीय सरकार भन्छन्। अब यो हामीले भनेको कुरा कसैले टिर्नेवाला सर। प्रदेश सरकारले कुनै पनि योजनाहरू स्थानीय तहलाई दिँदाखेरि तपाईँहरूको अलिकति जवाफदेहिता, तपाईँहरूको जिम्मेवारी खोज्दैन सर? छैन। कुन योजना आयो, कहाँ गयो भन्ने कुनै थाहै छैन। यो 20,000 का योजना दिएको छ यहाँ। अब यो कुरै नगरौँ, यो कुरा गऱ्यो भने झनै चाहिँ अब लाजमर्दो अवस्था हुन्छ होइन। स्थानीय लेभलमा गाउँपालिका नगरपालिकामा कहाँ आवश्यकता छ, कहाँ समस्या छ भनेर कम्तीमा पनि गाउँपालिका नगरपालिकाको रिकमेन्ड सिफारिस लिएर गरेको भए त्यो समस्या आउँदै आउँथेन। हामीलाई थाहै हुँदैन यो योजना कतिखेर आउँछन्, कतिखेर सम्झौता आउँछन्, को उपभोक्ता समिति हुन्छ, खोज्न जाँदाखेरि अब यो प्रदेश सरकारको भन्छन्। अब हामीलाई पनि त्यो डकुमेन्टेसन चाहिँ अब प्राप्त भएको अवस्था छैन। त्यसैले अब यो विशेष गरी यहाँहरूले यसको बारेमा अब यो के भन्छ वन डिभिजन इकाइको कार्यालय प्रमुख र प्रमुख जिल्ला अधिकारीज्यूलाई हजुरले चाहिँ यसको बारेमा चाहिँ क्वाइरी गर्नुभयो। ठिक छ, हामी उहाँहरूसँग पनि बुझ्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँहरूको सम्पर्क नम्बर यति बेला लाग्न सकिरहेको जानकारी प्राप्त भएको छैन। तपाईँले पनि बताउनु भएको छ अख्तियारको टोलीले पनि यसमा छानबिन गरिरहेको छ र सँगसँगै सार्वजनिक लेखा समितिले पनि के गरिरहेको छ भन्ने बारे तपाईँहरूलाई जानकारी छ कि यसको छानबिनका लागि? होइन, सार्वजनिक लेखा समितिको बारेमा त मलाई त्यसको जानकारी भएन। अब यो अख्तियारले पनि छानबिन गरिराखेको अवस्था छैन। उहाँहरूले धेरैचोटि प्रशासनमा पनि रहनुभयो, नगरपालिकामा पनि उहाँहरू आउनुभयो। अब हाम्रो काबुभन्दा बाहिरको कुरा भयो भने हामीले केही गर्न सक्ने अवस्था भएन। अब जिल्ला प्रशासन कार्यालयले यो कुरा हाम्रो कार्यक्षेत्रमा परेन भनेर प्रशासनले चाहिँ पन्छाइदिएको अवस्था छ। अब जिल्ला वन
डिभिजन वन कार्य उनीहरू सबै मिलेका छन्। नमिलेको भए त्यो कुराहरू चाहिँ एउटा समितिलाई बोलाएर सर सबैको मिलोमतोमा यस किसिमको अब स्थानीय प्रशासनले पनि यसमा चासो नदेखाउनु र यहाँहरूले पनि आफ्नो जिम्मेवारी होइन भन्ने हिसाबले सोचिरहँदा प्रदेश सरकारले चाहिँ कस्तो किसिमको यसमा निगरानी गरिरहेको छ? प्रदेश सरकारको एक्टिभिटिज चाहिँ के छ यसलाई लिएर? प्रदेश सरकारले के एक्टिभिटिज गर्छ र उसले चाहिँ अब योजना दिनुभन्दा अगाडि कमिसन उठाउँछ, अब उता छुट लागिहाल्छ नि हजुरको। अब चाहिँ राम्रोसँग त निष्पक्ष रूपमा चाहिँ जनताको माग अनुसार, समुदायको माग अनुसार, नगरपालिकाहरूको गाउँपालिकाको आवश्यकता अनुसार योजना दिएको भए त हामीसँग समन्वय सहकार्य हुन्थ्यो होला। अब यो कार्यकर्तालाई पालन पोषण गर्ने हिसाबले जसले कमिसन दियो उनीहरूलाई योजना दिन्छन्, उनीहरू सबै चुप लागेका छन्। अब यो कसले चाहिँ हेरिदिने हो र यो? सर यसअघि पनि अब जो हामीले वडा नम्बर 14 को कुरा गऱ्यौँ पर्यटन पदमार्गको, यहाँसँग केही दिन अघि पनि कुराकानी भएको थियो। यसमा पनि तपाईँले विशेष गरी केही छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो, त्यसमा केही गर्नुभयो सर यहाँले? हामीले त्यतिखेर तत्कालै त्यो चाहिँ युवाहरू आउनुभएको थियो, उहाँकै अगाडि मैले डिएफओलाई फोन गरेर त्यतिखेर मुख्यमन्त्री सहित राराको त्यो साइक्लिङ वे चाहिँ उद्घाटन गर्न मुख्यमन्त्रीजी पनि आउनुभएको थियो। उहाँ चाहिँ डिएफओ साहब चाहिँ मुख्यमन्त्रीसँगै हुनुहुन्थ्यो। मैले फोन गरेर यस्तो गुनासो नगरपालिकामा आएको छ, यतिजना चाहिँ युवाहरू आउनुभएको छ, उहाँहरूले चाहिँ यो डकुमेन्ट चाहिँ माग्नुभएको छ, तपाईँले कम्तीमा पनि अरू केही नगरिक उपभोक्ता समितिका कोषाध्यक्ष सदस्यलाई बोलाउनु, त्यो रियालिटी हो कि होइन, पैसा उहाँहरूले चाहिँ जनतालाई दिनुभएको छ कि छैन, होइन भने तपाईँले कारवाहीको प्रति चाहिँ अगाडि बढाइदिनुहोस् भनेर मैले त्यो तपाईँसँग फोन भएको भोलिपल्टै त्यो युवाहरू आउनुभएको थियो, त्यहाँका चाहिँ जनताहरू आउनुभएको थियो। मैले उहाँको अगाडि फोन गरेँ, प्रशासन पनि साइक साहबलाई फोन गरेँ, सिडिओ साहबलाई पनि फोन गरेँ होइन। अब उहाँहरू चाहिँ अब यो हाम्रो कार्यक्षेत्रमा पर्दैन भनेर चाहिँ पन्छिरहनु भएको छ। अब त्यसै गरेर अब त्यहाँ जिल्ला डिभिजन वन कार्यालयमा पनि केही कुराहरू चाहिँ आइराखेको अवस्था छ। अब यो अहिले चाहिँ अब उहाँहरू आज बिहान फेरि मसँग आउनुभएको थियो, अब हामी अख्तियारको टिमसँग जान्छौँ भन्ने कुराहरू पनि गर्नुभएको थियो। अब उहाँले छानबिन गरिराखेको अवस्था होइन, उहाँ चाहिँ अब त्यहाँ पनि कम्प्लेन गर्न जाँदै हुनुहुन्छ। ठिक छ मेयर साहब, यो विषयलाई अलिकति गम्भीरताका साथ यहाँहरूको ध्यान आकर्षण होस् पुनः पनि र आफ्नो तर्फबाट यहाँहरूले यसलाई छानबिन गर्ने हो अथवा कसरी प्रदेश सरकारको ध्यान आकर्षण गराउने यस विषयमा यहाँहरूको गम्भीर ध्यान आकर्षण होस्। म यही भन्दै यति बेला जोडिनु भएको थियो हामीसँग छायानाथ बारा नगरपालिका मगुका मेयर हरिश जङ्गशाही, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागिताका लागि। र दर्शक यति बेला हामीसँग जोडिनु भएको छ कर्णाली प्रदेशका उद्योग वन मन्त्री नन्दसिंह बुढा। मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मन्त्रीज्यू केही दिन अघि हामीले एउटा अनियमितताको प्रसङ्गलाई लिएर यहाँसँग कुराकानी गरेका थियौँ र आज पनि फेरि पुनः अनियमितताकै प्रसङ्ग विशेष गरी यो पनि पर्यटन सडकको सवालमा रहेको छ। यो प्रदेश सरकार अन्तर्गत सञ्चालित मुगुको छायानाथ बारा नगरपालिका टुजुनेदेखि बाबुकाँचसम्मको जुन यो पर्यटन सडक छ यसमा पनि अनियमितता भएको आरोप यति बेला स्थानीय लगाएका छन् र यसअघि पर्यटन पदमार्गकै कुरा गऱ्यौँ हामीले वडा नम्बर 14 को उक्त नगरपालिकाकै। यो बारम्बार यसरी प्रदेश सरकारले दिएका आयोजनाहरू यसरी यसमा अनियमितता हुनु, यसमाथि प्रश्न उठ्नु, यो त राम्रो भएन नि सर। यस्तो हो, तपाईँको अस्तिको कुरा जुन कुरा छ त्यो कुराले हामीले तपाईँको हाम्रो वन तथा बाटो निर्देशनालयले हामीले पत्रले गरेर तपाईँ तत्काल त्यो ठाउँमा गएर के कस्तो तपाईँको एक हप्ता 15 दिनभित्र तपाईँको प्रतिवेदन त्यसै अनुसार हामीले तपाईँको एउटा दोहोऱ्याएको छौँ। निर्देशनालयले तपाईँको छानबिन टोली पठाएको छ होइन। अब अर्को कुरा त के हो भने सबै कुराहरूमा अब त्यो अनियमितता हो होइन भन्ने कुरा त वितल अनुगमन गरेर नै थाहा होला होइन। हजुर, खै अनुगमनका लागि प्रदेश सरकारले पनि चासो देखाएन, त्यहाँ स्थानीय प्रशासनलाई गुहारे, प्रशासनले पनि चासो देखाएन, सँगसँगै वन कार्यालयले पनि गुहारेका छन्, त्यहाँ वन कार्यालयले पनि चासो देखाएको छैन। मेयरले भर्खरै भन्नुभयो, हामीसँग कुराकानी गर्नुभयो, उहाँ प्रदेश सरकारले दिएका आयोजनाहरूमा स्थानीय नगरपालिका आफै निरीह छ भन्ने किसिमको मेयरबाटै प्रतिक्रिया आएको छ सर, के गर्ने यो अवस्थामा? स्थानीय तहको तपाईँ मेयरलाई थाहा छैन, त्यहाँ उपमेयर वडा अध्यक्ष सबैले तपाईँको यस्तो जानकारी छ। उनीहरूको अनुगमनको प्रतिवेदन जिल्ला समन्वय समितिको प्रतिवेदनको आधारमा भुक्तानी भएको छ होइन। हजुर, सबै तपाईँको प्रदेशमा भएको सबै ठाउँको योजनाहरूको सबै कुरा मलाई हिस्ट्रीमा थाहा हुनुपर्ने भएन। अस्ति जुन कुरा तपाईँको त्यो पदमार्ग कुरा उठाएको त्यो पदमार्ग कुरामा हामीले समन्वय टिभी वन कार्यालय र यहाँ तपाईँको निर्देशनालयले हामीले तपाईँको तत्काल त्यो के हो त्यसको छानबिन गरेर तपाईँको मन्त्रालयमा भनेर हामीले एउटा समिति बनाउने भनेर हामीले पठाएका छौँ होइन। अब प्रत्येक कुराहरूको सबै योजनाहरूको त अब सबै कुरा हामीले थाहा हुन्न। त्यसको लागि अब अस्ति म पनि गएर हेरेँ त्यहाँ अब कुनै योजनाहरू हेर्दाखेरि त्यस्तो खासै
त्यो अब सडकको अघिमा त्यो अनुगमन के अरे अनियमित मैले लाग्दैन म पनि अस्ति भर्खर आएर गएर तपाईँको त्यहाँ त्यो दुईवटा सडक हेरे हो होइन अब त्यो कुरालाई त अहिले अब मैले अब त्यो अनियमित भयो भएन भने त मैले यहाँबाट कसरी भन्न सक्छु त यसमा अब स्थानीय तहलाई अलिकति जिम्मेवार बनाउन सकिन्न किनभने मेयर साहबले भर्खरै भन्नुभयो न हामीलाई अनुगमन गर्ने अधिकार छ न त छानबिन गर्ने अधिकार छ केही पनि अधिकार छैन हामी के गर्नु हामी त निरीह भयौँ भन्ने किसिमको 79वटा स्थानीय तहहरूमा त्यो सबै स्थानीय तहहरूमा त जिम्मेवारी हुने उहाँहरूले तपाईँको अनुमोदन गर्नुहुने प्रतिवेदन दिएका छन् होइन उनीहरू वडा तपाईँको उपभोक्ता समिति गठनलाई सम्बन्धित वडाको तपाईँको सिफारिस सम्बन्धी स्थानीय तहको सिफारिसको आधारमा तपाईँको सम्झौता हुन्छ तर थाहा नरहेर तपाईँको नगरपालिका मात्रै उहाँले तपाईँको त्यस पनि मेयर जुन अब मेयर साहबलाई मात्रै त्यो जानकारी नहुने त्यो कुरा अब हुँदैन होइन अब हामीले बनाउने नीति र नियम भनेको तपाईँको प्रदेशभरिको 79वटा स्थानीय तहमा लागू हुने बनाउने हो फेरि एउटा मुबुजको तपाईँको थाहा नरहेरलाई मात्रै हामीले कार्यकारी बनाउने होइन तर उहाँले एउटा तपाईँको पार्टीगत हिसाबले हो या कुनै हिसाबले हो त्यो कुरा उहाँले त्यो कुरा होला होइन न त यत्रो हुन न कि स्थानीय तहमा हाम्रो मन्त्रालयबाट मात्रै नभएर प्रत्यक्ष गरेर गएका योजनाहरूको अनुगमन गर्नुपर्छ सम्बन्धित तपाईँको स्थानीय तह वडा अध्यक्षले तपाईँको सिफारिस गर्ने वडा काम सम्पन्न तर यहाँ त सबै मिलेको देखियो प्रशासनले पनि यस विषयमा चासो दिएन सँगसँगै वन कार्यालयले पनि चासो दिएन मेयर साहबहरू पनि आफू निरीह छु भन्नुहुन्छ यो सबैको एउटा किसिमको यो गेम नै देखियो यहाँनिर मिडियाले तपाईँको यो रूपमा हेर्नुभन्दा पनि तपाईँहरू मिडिया गएर त्यहाँ हेर्नुहोस् होइन त्यसको लागु दृष्टिमा कति हो त्यो बराबर काम भएको छैन होइन ठिक छ हामीसँग त यो विवरण नै छ सर जहाँ 40 ल ठिक छ मेयर साहब यो त नयाँ कुरा भयो अब यसअघि हामीले तपाईँसँग वडा नम्बर 14 को पर्यटन मार्गको जुन विषयमा कुराकानी गरेका थियौँ यहाँको प्रतिबद्धता पनि हामीले लिएका थियौँ एकपटक त्यो प्रतिबद्धता आम दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छौँ त्यस पछाडि मन्त्रीज्यूले यसलाई लिएर के गर्नुभएको छ हामी जानकारी लिउँ ल सबैभन्दा पहिले यो हामी सुनाउन चाहन्छौँ तपाईँसँग हाम्रो कुरा भन्नु जुन कुरा अहिले मैले योबाट जानकारी पाएँ हजुर र अहिले अब मन्त्रालयको तर्फबाट त्यो कुराले के कसो तपाईँ एउटा कमिटी गठन गरेर मैले तपाईँको त्यो छानबिन गर्न पठाउँछु मन्त्रीजी सुन्नुभयो तपाईँसँग हामीले असोज 7 गते कुराकानी गरेका थियौँ तपाईँसँग कुरा भएको दिनमा तपाईँको हामीले मन्त्रालय निर्णय गराएर तपाईँको हाम्रो वन तथा निर्देशनालय उसो काम भनेको अनुगमन गर्ने पनि हो त्यसरी अनुगमन गर्नाले हामीले वन तथा निर्देशनालयमा हामीले उनीले तपाईँको गरेर चिठी लेखिसकेका छौँ उनीहरू पनि अनुगमनको लागि सगत तपाईँको आछन् होला सर यो अनुगमन त अलिकति स्ट्रिक्टली गर्नुपर्ने देखियो किनभने प्रदेश सरकारबाट जति पनि आयो मन्त्रीज्यू हाम्रो तपाईँको प्रदेश सरकारको अनुगमनको भनेको जिल्ला सम्बन्धित तपाईँको जिल्ला सम्बन्धित समितिलाई अनुगमनको पूर्ण रूपमा अधिकार हामीले दिएका छौँ होइन र जिल्ला सम्बन्धित प्रमुखहरू लगायत तपाईँको सबैलाई तपाईँको यो हाम्रो प्रदेश योजनाहरूको अनुमोदन गर्ने सम्बन्धित स्थानीय तहले अनुगमन गर्ने त्यो मात्रै नभएर हाम्रो तपाईँको अब समितिहरू छन् होइन विभिन्न तपाईँको समितिहरूले अनुगमन गर्ने हामीले व्यवस्था गरेका छौँ होइन यो अब जुन अस्तिको पद्मावतमा तपाईँको यस्तो छानबिन हुँदैछ होइन हेलो हजुर सुनिरहेका छौँ मन्त्रीज्यू यसको तपाईँ जुन कुरा उठिरहेको थियो त्यो पद्मावतमा तपाईँको अब हामीले सम्बन्धित डिभिजन वन कार्यालय निश्चित कस्तो तपाईँ तत्काल त्यहाँ गएर त्यो गर्ने हुँदैन हामीले भनिरहेको छौँ भने हाम्रो तपाईँको वन तथा वातावरण निर्देशनालय हामीले उहिले नै तपाईँको चिठी लेखेर तपाईँको त्यो त्यस्तो के गरी हो त्यो गएर छानबिन गरेर आउने भनेर हामीले चिठी लेखिसकेका छौँ अब यो मन्त्रीजी वडा नम्बर 7 को कुरा जुन जानकारी गराए तपाईँलाई जहाँ 40 लाखको यो आयोजना रहेको छ प्रदेश सरकार अन्तर्गत र जसमा 8 लाख रुपियाँ स्थानीयको श्रमदान भनेर भनिएको छ तर त्यहाँ खर्च भएको भनेको 14 लाख समथिङ मात्रै खर्च भएको स्थिति छ र बाँकी 21 लाख जति रकम कहाँ के गयो भन्ने किसिमको रकम पनि यति बेला त्यो कहाँ खर्च भयो भन्ने पनि खुलाइएको स्थिति छैन यसबारे छानबिन गर्नुहुन्छ अब कसरी छानबिन हुन्छ सर यसमा यो कुराहरू जब मिडियामा आइसकेपछि त्यो कुरा त अब हामीले थाहा हुँदैन होइन अब हामीले बजेट विरोध गरेर त्यो बजेटको विरोधसँग काम भयो कि भएन त्यो पैसा के भयो भन्ने कुरा सबै कुरा हामीले थाहा हुन्न जब मिडियाहरूमा बाहिर आइसकेपछि त्यसो अब हामी सम्बन्धित मन्त्रालयले त्यसलाई चासो राखेर के कस्तो भएको होइन त्यसले छानबिन गर्ने हामी अगाडि बढ्छौँ होइन हजुर किनभने यहाँ त जनप्रतिनिधिकै संलग्नता देखियो उहाँले आफू निकटका व्यक्तिहरूलाई राखेर उपभोक्ता समिति बनाउनु भयो गुपचुप रूपमा र जसले गर्दा उहाँलाई यो अनियमितता गर्न पनि सहज भएको ठान्न सकिन्छ स्थानीयले यो गुना आरोप पनि लगाइरहेका छन् स्थानीय त अब त्यो स्थानीय तहको तपाईँको जो जनप्रतिनिधि सबै स्थानीय तह पनि होला होइन हजुर त्यसमा समिति गठन गर्नलाई हाम्रो मन्त्रालय हामीहरू पनि हुने छैन त्यहाँ सम्बन्धित तपाईँको त्यो स्थानीय तहकै जनप्रतिनिधिहरूले नि बनायो होला उपभोक्ता समिति होइन हजुर सबै कुरामा तपाईँको मन्त्रालयबाट तपाईँ सबै कुरा जानकारी हुँदैन जब पुरै कुराहरू मिडियामा आइसकेपछि त्यसको हामी छानबिन हामी अगाडि बढाउँछौँ हुन्छ यस विषयमा यहाँहरूको गम्भीर रूपमा ध्यान आकर्षण होस् र यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू धन्यवाद दर्शक यति बेला उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका उद्योग तथा वन मन्त्री
नन्दसिंह बुढा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यसअघि पनि हामीले यही प्रसङ्गलाई लिएर छायानाथ नगरपालिकाकै वडा नम्बर 14 को पर्यटन पदमार्गको मा भएको निर्माणको क्रममा भएको अनियमितताको सवालमा उहाँसँग कुराकानी गरेका थियौँ र उहाँसँग प्रतिबद्धता पनि लिएका थियौँ। जुन बाइटको क्लिप्स हामीले आम दर्शक महानुभावहरूलाई सुनाइसकेका छौँ, देखाइसकेका छौँ र फेरि पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ र यो प्रतिबद्धता जनाएर मात्रै पनि केही पनि हुनेवाला छैन। यसलाई अलिकति स्ट्रिक्टली अनुगमन गर्नुपर्ने जरुरी देखिएको छ, किनभने जनप्रतिनिधिहरूकै संलग्नतामा उपभोक्ता समिति गठन हुने, आफू निकटका व्यक्तिहरू राखेर उपभोक्ता समिति बनाउने र जसले गर्दाखेरि अनियमितता गर्नका लागि निकै सहज हुने देखिएको छ। पछिल्लो समय प्रदेश सरकारले स्थानीय तहमा दिएका जति पनि आयोजनाहरू छन् ती आयोजना एकदमै विवादित बनेका छन्, एकदमै अनियमितताका प्रसङ्गहरू उठिरहेका छन्। एउटै नगरपालिकामा मात्रै हामीले 2वटा अनियमितता भएको प्रसङ्ग आम दर्शक महानुभावहरूलाई देखाइसकेका छौँ। हामीलाई विशेष गरी कल 24 कार्यक्रममा गुनासो आइसके पश्चात पुनः हामीले छायानाथ बारा नगरपालिका अन्तर्गत टुजुनेदेखि बाबुकाँधसम्मको पर्यटन सडक निर्माणको क्रममा त्यहाँ अनियमितता भएको करिब 40 लाखको आयोजना रहेको छ र त्यो 40 लाखको आयोजनामा भ्रष्टाचार गरिएको, अनियमितता गरेको आरोप यति बेला स्थानीयले लगाएका छन् र यति बेला हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामीसँग जोडिनु भएको छ सार्वजनिक लेखा समिति प्रदेश सभाका अध्यक्ष दिनबन्धु श्रेष्ठ। श्रेष्ठ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। सर स्वागत छ यहाँलाई कार्यक्रममा। सर स्वागत छ यहाँलाई कार्यक्रममा, सुनिरहनु भएको छ? सुन्नु न, ल्यान्डलाइनमा दिउँ ल्यान्ड नम्बर। हजुर, तपाईँको आवाज हामीले सुनिरहेका छौँ, हाम्रो आवाज सुनिरहनु भएको छ? दर्शक यति बेला हामीसँग जोडिनु भएको छ सार्वजनिक लेखा समिति प्रदेश सभाका अध्यक्ष दिनबन्धु श्रेष्ठ। उहाँसँग हामी कुराकानी गर्छौँ। विशेष गरी अहिले जुन किसिमको यो पछिल्लो प्रसङ्ग छ टुजुनेदेखि बाबुकाँधसम्मको पर्यटन सडक, यसमा अख्तियारले पनि अहिलेसम्म चासो देखाएको छैन। विशेष गरी स्थानीय प्रशासनलाई पनि यसबारे जानकारी गराए, वन डिभिजन कार्यालयलाई पनि जानकारी गराए, तर वन डिभिजन कार्यालय र स्थानीय प्रशासनले पनि यो अनियमितता भएको प्रसङ्गलाई लिएर कुनै चासो नदेखाएको जानकारी प्राप्त भएको छ र मेयर साहबले बताएअनुसार अख्तियारले पनि यो विषयमा चासो देखाएको छैन। किन यस विषयमा चासो देखाएन, यसबारे पनि हामी प्रश्न गर्नेछौँ र विशेष गरी सार्वजनिक लेखा समिति प्रदेश सभाका अध्यक्ष दिनबन्धु श्रेष्ठसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। स्थानीय तहमा अहिले जति पनि विकास निर्माणका काम भइरहेका छन् त्यसमध्ये अधिकांश विकास निर्माणका कामहरू विवादित बनेका छन्। स्थानीयले आरोप लगाइरहेका छन् त्यहाँ आफू निकटका मानिसहरू राखेर विकास निर्माणका पूर्वाधारका कामहरू समिति मार्फत गराउने किसिमका अनियमितता भएका प्रसङ्गहरू आइरहेका छन्। हामीले कार्यक्रम कल 24 मार्फत सुरुवाती दिनहरू नै हामीले यस्तै विषयलाई महत्त्वका साथ यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। विशेष गरी आम दर्शक महानुभावहरूले गर्नुभएको गुनासोलाई लिएर हामीले त्यस मार्फत जान्ने बुझ्ने कोसिस गरेर रिपोर्ट मार्फत यहाँलाई जानकारी गराइरहेका छौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार सार्वजनिक लेखा समिति प्रदेश सभाका अध्यक्ष दिनबन्धु श्रेष्ठ सर जोडिनु भएको छ। श्रेष्ठ सर, स्वागत छ यहाँलाई कार्यक्रममा। ल, धन्यवाद यहाँलाई। हजुर, अब यो मुगुको छायानाथ प्रसङ्गको कुराहरू हामीले जोडिरहेका छौँ। विशेष गरी यो पर्यटन पदमार्ग बनाउने कुरा र पर्यटन सडक निर्माण गराउने कुरामा चाहिँ अनियमितता भएको प्रसङ्ग छ र प्रदेश सभाले दिएका जति पनि आयोजनाहरू छन् त्यसमा अधिकांश आयोजनाहरूमा अनियमितता भएको प्रसङ्गहरू यति बेला बाहिर आइरहेको स्थिति छ। सर, के भन्नुहुन्छ? अब यो हामी कहाँ त्यसरी लिखित रूपमा हाम्रो सार्वजनिक लेखा समितिमा अहिलेसम्म आइपरेको छैन होइन, तर हामीले पनि अनुगमन एउटा टोली बनाएर अहिले बिचमा कोभिडको कारण सार्वजनिक लेखा समिति यसरी यो जिल्लामा गएर जुन विकास निर्माणमा भएका कामको गुणस्तर होइन, आर्थिक पारदर्शिता त्यसको चाहिँ के छ भने त्यो अध्ययन गर्नलाई अलिक कोभिडले हामीलाई डिस्टर्ब गर्यो बिचमा। अब म तत्कालै अहिले जुम्ला छु, सुर्खेतमा गएर हामीहरू सार्वजनिक लेखा समितिको एउटा मिटिङ बोलाएर अनि हामीहरू यो कहाँबाट यस्तो किसिमको हामीलाई शिकायतको जानकारी आएको छ अनि हामी टोली गरेर त्यहाँ गएर के छ त्यसको स्थिति स्थलगत भ्रमण गरेर हामी अध्ययन गर्छौँ। अहिले नै दिन्छु 2वटा जानकारी। विशेष गरी मुगुको छायानाथ बारा नगरपालिकाको प्रसङ्ग रहेको छ जहाँ वडा नम्बर 14 मा पर्यटन पदमार्ग निर्माण गर्ने क्रममा अनियमितता भएको छ। त्यसै गरी त्यही नगरपालिकामा वडा नम्बर 7 मा टुजुनेदेखि यो बाबुकाँध भन्ने सम्मको सडक त्यहाँ पनि पर्यटन सडक बनाउने क्रममा एउटै नगरपालिकामा 2-2वटा अनियमितता भएको तपाईँलाई म जानकारी गराउँछु यति बेला। ठिक छ, यसको लागि धन्यवाद छ।
र खालि मुगुको मात्र होइन, हामी सार्वजनिक लेखा समितिले कर्णाली प्रदेशभरिको प्रदेश सरकारले विनियोजन गरेको बजेटमा विकास निर्माणमा के कस्ता स्थिति छन् हामी स्थलगत अध्ययन गरेर त्यसको चाहिँ तथ्य सत्य हामी बाहिर ल्याउँछौँ र तत्कालै हामी मिटिङ बसेर एउटा हामी गर्छौँ यसको निर्णय। सर, अब यो विशेष गरी प्रदेश सरकारले जति पनि आयोजनाहरू दिएको छ त्यसमध्ये अधिकांश आयोजनाहरू विवादित बन्नुको कारण चाहिँ के हो सर? कहीँ अनियमितताको प्रसङ्ग आउँछ, कहीँ आयोजना नै विवादित हुन्छ, यो हुनुको कारण चाहिँ के हो सर? यो स्थानीय तहलाई अलिकति जिम्मेवार बनाउन नसकिएको हो कि अथवा उहाँहरूलाई पनि यो अनुगमन गर्ने अधिकार नदिएर हो कि अथवा के हो सर? अब यसमा त पहिला अब एउटा सरकार पनि जवाबदेहिता हुनु पर्यो होइन, हजुर, जनताप्रति उत्तरदायित्व हुनु पर्यो। त्यसो सम्बन्धित निकायमा जहाँ बजेट विनियोजन भयो त्यो बजेट सही ठाउँमा जनताको आवश्यक हो कि होइन र त्यो योजना त्यहाँ कति आवश्यक छ त्यसको पनि एउटा अध्ययन गरेर सरकारले त्यसलाई विनियोजन गर्नु पर्थ्यो। अब अहिले अब सरकारले हाम्रो कर्णाली अञ्चलको प्रदेशको 10 जिल्लामा जसरी विभिन्न शीर्षकमा विनियोजन गरेको छ, अब यो विषयमा हामी सार्वजनिक लेखा समितिले अब यो कसरी भयो के भयो यो डिटेलमा त म भन्न सक्दैन। हामीलाई हामीलाई के जानकारी आयो भने हामीले बाहिर ल्याउने छौँ यी कुराहरू। अहिले जस्तै तपाईँले मुगुको 2टा केस दिनुभयो, त्यस्तै अरू पनि हामी अध्ययन गर्दैछौँ। कतिपय ठाउँमा हामीलाई त्यो शिकायत नआएको ठाउँमा पनि हामी स्थलगत त्यहाँ भ्रमण गर्छौँ। हामीले आफूले पनि विशेष गरी केही जानकारी लिने कोसिस गरिरहेका छौँ। कहाँ कहाँ कामको के छ, स्तर कस्तो छ, त्यसको गुणस्तर कस्तो छ, आर्थिक पारदर्शिता कस्तो छ, आर्थिक अनुशासन छ कि छैन, त्यो जनताको आवश्यक त्यो माग हो कि होइन, प्रभावकारी छ कि छैन, यी कुराहरू नै हामी हेर्छौँ र त्यसपछि हामी एउटा फाइनल सार्वजनिक लेखा समितिले जनताको माझमा ल्याउँछ। सर, त्यो अन्य विषयमा छानबिन गर्दै गर्नु होला, तर यो दुईवटा मुख्यतया मैले तपाईँलाई जुन जानकारी गराएँ यो विषयमा चाहिँ कहिलेसम्म छानबिन तपाईँको छायाना नगरपालिकाको वार्ड नम्बर 14 र 7 को जुन भन्नुभयो तपाईँले, हजुर, पर्यटन मार्गको म यहाँबाट सुर्खेत जान बित्तिकै यो विषयमा के हो डिटेलमा सम्बन्धित अफिसबाट कागजपत्र मागेर हामी सार्वजनिक लेखा समितिमा छलफल गरेर अगाडि बढ्छौँ। हुन्छ, यो प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद। यो विषयलाई हामी पक्कै पनि फलो गर्नेछौँ। तपाईँले गर्नुभएको प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद। आशा गरौँ यहाँले यो विषयलाई समाधान उन्मुख बनाउनुहुनेछ। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो सार्वजनिक लेखा समिति प्रदेशसभा अध्यक्ष दिनबन्धु श्रेष्ठ। हामीले मुगुको 2वटा प्रसङ्गहरू निरन्तर रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्यौँ, जहाँ अनियमितताको प्रसङ्ग, त्यो पनि पर्यटन पदमार्ग, पर्यटन सडक बनाउने सवालमा यसरी स्थानीयहरू आक्रोशित बनेका छन् यति बेला र उनीहरूले स्थानीय सम्बन्धित निकायसँग हार गुहार गर्दा पनि यसबारे कसैको चासो नगएको, स्थानीय प्रशासन समेतको चासो नगएको, जिल्ला वन डिभिजन कार्यालयको पनि चासो नगएको र सँगसँगै स्थानीय पालिकाले त आफू निरीह नै छु भनेर हामीलाई स्वयं लाइभमा बताउनु भएको छ मेयर साहबले। यति बेला प्रदेश सरकारका आयोजनाहरू यसरी विवादित बनिरहेका छन् र प्रदेश सरकारको यसमा गम्भीर रूपमा ध्यान आकर्षण हुन अत्यन्त जरुरी देखिन्छ र यो विषयलाई पक्कै पनि हामी फलो गर्नेछौँ। दर्शकबिन कार्यक्रम कल 24मा छौँ। यति बेला हामीसँग यस विषयमा हामी प्रदेश सभाका अर्थमन्त्रीसँग पनि कुराकानी गर्ने कोसिसमा थियौँ। प्रदेश सरकारका कर्णाली प्रदेश सरकारका अर्थमन्त्री हामीसँग कुराकानी गर्ने कोसिसमा हुनुहुन्थ्यो। यद्यपि उहाँले हामीसँग यसबारे कुनै पनि किसिमको कुराकानी नगर्ने बताउनु भएको छ। किन बताउनु भने प्रकाश ज्वाला उहाँको नाम रहेको छ, प्रकाश ज्वाला अर्थमन्त्री। उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ, तर उहाँले यसबारे केही पनि कुरा नगर्ने बताउनु भएको छ। यद्यपि यस विषयलाई हामी पक्कै पनि फलो गर्नेछौँ। कार्यक्रम कल 24मा छौँ। हामी तपाईँ कल गर्न सक्नुहुन्छ। तपाईँहरूले उठाएका यस्तै विषयवस्तुहरूलाई हामी रिपोर्ट मार्फत प्रस्तुत गरेर सम्बन्धित निकायको ध्यान आकर्षण, उहाँहरूको जवाफ लिने कोसिस गरिरहेका छौँ र तपाईँ दर्शक महानुभावहरूको बढीभन्दा बढी उपस्थिति यति बेला हामीले खोजिरहेका छौँ। तपाईँहरूको बढीभन्दा बढी सहभागिता हामीले खोजिरहेका छौँ र तपाईँ कल गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424। यसमा कल गर्नुभयो भने तपाईँले कुनै पनि शुल्क लाग्दैन, पैसा तिर्नु पर्दैन, तपाईँको पैसा काटिने छैन। तपाईँले आफ्ना गाउँ ठाउँमा भएका कुनै पनि किसिमका जानकारीहरू हामीलाई गराउन सक्नुहुन्छ। भिडियो मार्फत, टेलिफोन मार्फत, मेसेन्जरमा भिडियो कैद गरेर तपाईँ पठाउन सक्नुहुन्छ, भाइबर मार्फत पनि पठाउन सक्नुहुन्छ। र कोही दर्शक महानुभाव यति बेला हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म तपेन्द्र रावल बोल्दैछु। तपेन्द्रजी, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ? हजुर, म जापानबाट बोल्दैछु। जापानबाट। तपेन्द्रजी, तपाईँसँग केही दिन अघि पनि कुराकानी भएको थियो हाम्रो, ठिक? हजुर हजुर सर, हजुर मैले एउटा नितान्त सार्वजनिक जग्गा कमल बजार, अछाम कमल बजार नगरपालिकाका मेयर
ओम प्रकाश विष्टले सार्वजनिक सहकारी संस्थाको जग्गा आफ्नो नाममा लिएको जसरी कब्जा गरिएको छ यो विषय उठाउनको निम्ति तपाईँलाई मैले कल गरेको छु र मेयर मार्फत यो जग्गा के कस्तो हो र यो सार्वजनिक जग्गा के कसरी चाहिँ कब्जा गरिएको हो र यो यथार्थ हो वा होइन भनेर चाहिँ जसरी चाहिँ जनताले अवरोध गरेका छन्, जसरी मुद्दा मामिला भएको छ यो कुरा के हो भनेर बुझ्नको लागि तपाईँ मार्फत म अहिले जोडिनु भएको सर। अछामको कमल बजार कुन ठाउँ भन्नुभयो तपाईँले? अछामको कमल बजार नगरपालिकाको जुन सार्वजनिक जग्गा थियो, जुन बागेश्वरी साझा लिमिटेडको जुन जग्गा थियो तत्कालीन अवस्थामा, जुन नेपालभरि नै जसरी सहकारी संस्थाहरू थिए जस अन्तर्गत जुन कमल बजारमा सहकारी जुन साझाको जग्गा थियो त्यो जग्गा चाहिँ हाल नगरपालिकाका मेयर काङ्ग्रेसबाट निर्वाचित मेयर ओम प्रकाश विष्टले जो जग्गा अहिले पछिल्लो समय नापी भयो र त्यो नापी भइसकेपछि त्यो जग्गालाई उहाँले तत्कालीन आफू त्यो बागेश्वरी संस्थाको अध्यक्ष भएको बेला जसरी त्यो जग्गालाई चाहिँ कृषि विकास ब्याङ्कमा पनि उहाँले पैसा निकाल्नको लागि प्रयोग गर्नुभयो, हरेक ठाउँमा प्रयोग गर्नुभएको छ र त्यो जग्गा ढोका भएको देखिन्छ। तर जसरी नापी विभागका कर्मचारीहरूसँग मिले मतमा जसरी त्यो जग्गा उहाँले कब्जा गर्नुभएको छ यो जग्गा के कस्तो हो भनेर पक्कै पनि मेयर साहबको यस बारेमा धारणा के हो, यो जग्गा हो वा होइन, यदि यो जग्गा एकदम प्रष्ट रूपमा देखिन्छ किता नम्बर 1147 को यो जग्गा चाहिँ बागेश्वरी संस्थाको नाममा छ, अहिले पनि कृषि विकास ब्याङ्कमा उहाँले किस्ता तिरिरहनु भएको छ, ब्याज तिरिरहनु भएको छ, तर त्यो संस्थाको नाममा जग्गा छ र मालपतमा त्यो जग्गा रोक्का छ। कृषि विकास ब्याङ्कले त्यही भनिरहेको छ, प्रमाण त्यही भनिरहेको छ र अख्तियारमा समेत त्यो मुद्दा दायर भइसकेपछि पनि उहाँले जसरी त्यहाँ आएका कर्मचारीहरूसँग मिले मतमा जुन जग्गालाई आफ्नो नाममा गर्नुभएको छ यो कुरा यथार्थता के हो भनेर चाहिँ म यो चाहिँ हुन्छ। यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपेन्द्रजी, यो जानकारीका लागि। र यस विषयमा हामी पक्कै पनि सम्बन्धित निकायको जवाफ लिनेछौँ। यति बेला ओम प्रकाश विष्ट जो अछाम कमल बजार नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँकै नेतृत्वमा उहाँले नै विशेष गरी यो सार्वजनिक जग्गा बागेश्वरी साझा लिमिटेड तत्कालीन बागेश्वरी सार्वजनिक जग्गा बैंकमा राखेर कृषि विकास बैंकबाट पैसा समेत लिएको र यो सार्वजनिक जग्गा उहाँले आफू हतमा लिएको जानकारी उहाँले गराउनु भएको छ। यस विषयमा हामी सम्बन्धित निकायसँग पक्कै पनि जवाफ लिनेछौँ। दर्शक पनि तपाईँ कल गर्न सक्नुहुन्छ, यी र यस्तै जानकारी हामीलाई गराउन सक्नुहुन्छ। ती जानकारीहरू हामीलाई गराइसके पश्चात हामी रिपोर्ट मार्फत आम दर्शक महानुभावहरूलाई त्यसको सत्य तथ्य देखाउन आतुर छौँ र स्थानीय तहलाई जिम्मेवार जवाफदेही बनाउनका लागि हामी निरन्तर रूपमा लागि परेका छौँ र तपाईँका गाउँठाउँमा भएका कुनै पनि किसिमका अनियमितता, भ्रष्टाचार र सम्बन्धी प्रसङ्ग छन् भने तपाईँ त्यसलाई भिडियो मार्फत कैद गरेर हाम्रा टिभी जर्नलिस्टहरूलाई पठाउन सक्नुहुन्छ र हामीलाई मेसेन्जर मार्फत, भाइबर मार्फत पनि त्यस्ता सूचनाहरू दिन सक्नुहुन्छ, जसका लागि हामीले हाम्रो नम्बर पनि स्क्रिनमा डिस्प्ले गरिरहेका छौँ। तपाईँले कल गरेर प्रत्यक्ष रूपमा जानकारी गराउन पनि सक्नुहुन्छ। 1660 011 2424 हाम्रो नम्बर रहेको छ र सँगसँगै एनसेलको नम्बर पनि रहेको छ र भाइबर मार्फत, भिडियो मार्फत पनि तपाईँ जोडिएर आफ्ना समस्याहरू, जिज्ञासाहरू, गाउँठाउँमा भएका घटना परिघटनाहरूका विषयमा जानकारी गराउन सक्नुहुन्छ र ती घटना परिघटनाका उप हामी पक्कै पनि काम गर्नेछौँ। र यति भन्दै आजको दोस्रो विषय प्रसङ्गमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हरेक स्थानीय तहमा अस्पतालको परिकल्पना गरिएको छ, तर भएकै ठाउँका अस्पतालहरू बेवारिसे बनेको सुन्दा जो कोहीको पनि मन दुख्छ। कल 24 मा सिराहाको लहानबाट यस्तै एउटा गुनासो आएको छ। 40 वर्ष अघि दाताले अस्पतालका लागि दिएको जग्गा अहिलेसम्म अस्पतालका नाममा नामसारी भएको छैन। यो रिपोर्ट हेर्नुहोस्। सिराहा जिल्ला लहान नगरपालिका वडा नम्बर 3 मा सञ्चालन भएको 40 वर्ष बितिसकेको भए पनि लहान स्थित रामकुमार उमाप्रसाद स्मारक अस्पतालको जग्गा अहिलेसम्म व्यक्तिकै नाममा छ। जग्गादाता र अस्पताल प्रशासन बीच उत्पन्न जग्गा विवादका कारण सरकारी अस्पतालको स्तरोन्नति कार्य ओझेलमा परेको छ। चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीको अभाव झेल्दै आएको सो अस्पतालको जग्गा सम्बन्धित जग्गादाता र अस्पताल बीचको विवादले अस्पताल नै थलिएको छ। स्थानीय समाजसेवी रामकुमार र दुलीचन सारडाले विक्रम सम्वत 2035 मा निर्माण गरी सरकारलाई हस्तान्तरण गरेका थिए।
अस्पतालको 1 बिघा 15 कट्ठा 10 धुर जग्गा अझै दाता परिवारकै नाममा छ। दाता परिवारको नामबाट अस्पतालको नाममा जग्गा रजिस्ट्रेसन नहुँदा सरकारले अस्पतालको स्तरोन्नतिमा ध्यान नदिएको स्थानीयको गुनासो छ। तर यो मुद्दा न्यायालयसम्म पुगेको छ। अस्पतालले जग्गा रजिस्ट्रेसनका लागि दबाब दिन अस्पतालको छेउमा रहेको दाता परिवारको जग्गा रोका गराएपछि दाता परिवार र अस्पताल प्रशासन बीच विवाद भएको छ। जग्गादाता परिवारले करिब 1 महिना अघि पूर्ण उच्च अदालत जनकपुर राजविराज इजालसमा सो जग्गा फुक्वाको लागि मुद्दा दर्ता गराएको छ। अस्पतालले जग्गा धनीबाट संवाद र सहमतिको आधारमा अस्पतालको जग्गा अस्पतालको नाममा रजिस्ट्रेसन गराउनु र बाँकी जग्गा धनीकै हुने भावको फैसला गरेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कुशवाहाको भनाइ छ। अहिले त सहज छैन पहिला जस्तो। पहिला त अस्पताल स्मृतिले नै रन भइरहेको थियो होइन। अब तपाईँको अध्यक्ष रोहित महतो लगायत अन्य समितिका पदाधिकारीहरू आएदेखि नै अलि राजनीतिकरण भएछ, भाव दैलो भएछ। पुरै कर्मचारीहरू बीच विभेद पारेर चाहिँ राजनीतिकरण गर्ने अस्पताललाई होइन, पछि पनि विवादमा तान्ने अनि त्यो मात्र कामहरू भएछ। समितिको मिटिङ पनि अब आफ्नो स्वार्थको लागि भत्ताको लागि मात्र महिनामा 4वटा राख्ने अनि त्यस्ता पनि हामीलाई अरू पनि फ्युलहरू चाहिन्छ त्यस्ता पनि निर्णय गराउन खोज्ने होइन। अनि त्यसपछि अनि जग्गा पनि अहिलेसम्म जुन पास हुनुपर्ने नि अहिलेसम्म पनि अस्पतालको नाममा त्यो अहिलेसम्म आएको छैन। अस्पतालको स्तरोन्नति हुनुपर्ने 50 बेड अथवा 100 बेड अहिलेसम्म त्यो पनि खासै त्यसमा पहल भएको छैन। अस्पताल हस्तान्तरण भए पनि जग्गा रजिस्ट्रेसन नहुँदा अस्पतालको स्तरोन्नतिको काम हुन नसकेको गुनासो गर्दै मेसु डाक्टर कुशवाहाको केही महिना अघि तत्कालीन उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले अस्पतालको निरीक्षण गर्ने क्रममा अस्पतालले दोस्रो श्रेणीको अस्पतालको रूपमा स्तरोन्नति गर्ने बताएको, तर जग्गा अस्पतालको नाममा रजिस्ट्रेसन नहुँदा स्तरोन्नतिको काम प्रभावित भएको बताउँछन्। स्थापना कालदेखि अस्पतालको स्तरोन्नति हुन नसक्दा अस्पतालमा चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीको चरम अभावसँगै अस्पतालका भवन जीर्ण भएर चुहिन थालेको छ। अस्पताल 15 शय्याबाट 50 शय्या बनाइए पनि अस्पतालको एउटा एम्बुलेन्ससम्म छैन। दर्शकवृन्द, यस विषयमा हामी थप जानकारी लिन्छौँ। आखिर गरिएको कमिटमेन्ट किन पुरा गरिएन र अस्पताल र दाता परिवार बीच किन यस किसिमको सहमति नहुँदा विवाद किन भयो, जानकारी प्राप्त भएको छ। र यति बेला हामीसँग यस विषयमा जानकारी लिन्छौँ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष रोहित महतो हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो गरिएको कमिटमेन्ट किन पुरा गरिएन? विशेष गरी दाताहरूले हस्तान्तरण गरिसकेको जग्गा पनि अहिलेसम्म नामसारी भएको छैन, किन? सर, त्यो त मलाई बढी थाहा छैन, तर म अस्पतालमा लगभग 2.5 महिना मलाई भएको छ त्यहाँ गएको। मेरो प्रयास स्वरूप जग्गा उनीहरूले अस्पताललाई दिन्छ नै हैन। अनि जग्गा उसको आमाको नाउँमा छ। आमा चाहिँ स्वर्गवास भइसकेको छ। जग्गा नामसारी गराउनु पर्ने छ। एक पक्षको 2 पक्ष छ त्यसमा। एक पक्ष कलकत्ता बसेको छ, मुरारका भन्ने, अनि सजन मुरारका भन्ने विराटनगरमा बसेको छ। अब जग्गा नामसारी गराएर जग्गा पास गरिदिन्छु भनेर भनेकै छ। सर, 2035 सालमा निर्माण भएको यो अस्पताल रहेको छ। 2035 सालमा नै सरकारलाई हस्तान्तरण गर्ने भनेर उहाँले बताउनु भएको छ। निकै पुरानो अस्पताल हो नि, अहिलेसम्म एम्बुलेन्स पनि छैन, अस्पतालमा स्तरोन्नति पनि भएको छैन। के गरिरहनु भएको छ सर? यो किन विवाद? अस्पतालमा तपाईँको एम्बुलेन्स र सब वाहनको पैसा जम्मा भइसकेछ, त्योहरू आउँदैछ। अब यो महिना भित्रैमा आउनु पर्ने हो, नभए कार्तिक मसानसम्म आइपुग्छ। अनि तपाईँको अस्पतालको नाममा नामसारी गर्न चाहिँ रोकियो चाहिँ किन? यति लामो समयसम्म किन रोकियो? त्यो त पहिलेको कुरा मलाई थाहा भएन सर। त्यो त पहिलेको अध्यक्षहरूसँग सोध्नुपर्छ। म गएको दिनदेखि म एकदम अस्पताल स्तरोन्नति होस्। सर, तपाईँ अहिले आउनुभयो, तर किन यस्तो भयो? अस्पतालमा देखिएका समस्याहरू किन चाहिँ यति लामो समयसम्म नामसारी हुन सकेन भन्ने विषयमा तपाईँले चासो राख्नु पर्दैन सर? चासो त म गएको दिनदेखि चासो राखेको। खै त के पाउनु तपाईले किन नभएको रहेछ? त्यही प्रश्न गर्दैछु म। सुन्नुहोस् न, एकपल्ट उनी 1.5 साल पहिले 2 साल पहिले उनीहरू जग्गा पास गर्न आएको थियो। तपाईँको मालपोतमा गएर पनि सोधेको। मालपोतमा तपाईँको उनीहरू जग्गा पास गर्न लागेको थियो। अन्तिम चरणमा गएर जग्गा रोक्यो, किनभने उनीहरूको 7 कट्ठा 8 धुर कि 10 धुर जग्गा अस्पतालले रोका गरिदिएको रहेछ।
अनि उनीहरू म दिएको 1 बिघा 15 कठा 10 दूर जग्गा म पास गरिदिन्छु। यो अस्पतालले चाहिँ यो त्यो रजिस्ट्रेसनका लागि दबाब दिनका लागि भनेर अस्पतालको छेउमै रहेको जुन किसिमको यो दाताको जग्गा छ त्यो जग्गा पनि रोक्यो भनेर भनिएको छ। किन रोकियो उनीहरूको जग्गा? अस्पताल प्रशासनले रोक्नुपर्ने कारण चाहिँ के थियो? त्यो स्थानीयहरूले र पूर्व तपाईँको अध्यक्षले जान्छ, त्यो कुरो त मलाई थाहा भएन सर। त्यो मिसुले जान्छ, त्यो कुरो थाहा भएन, त्यही म भनिरहेको छु। त्यो के भयो भने तपाईँको अब त्यो जग्गा फुकुवा गरिदिएन। त्यो जग्गा फुकुवा नगरेको कारणले त्यो दाता परिवारले जग्गा अस्पतालको नाउँमा नगरिदिएको, नभए 1-1.5 साल पहिले नै गरिदिने कुरा थियो। तपाईँको त्यो मालपोत कार्यालय लाहानमा गएर बुझ्दा पनि, नगरपालिकाको मेयर मुनि शाहसँग गएर बुझ्दा पनि यो डाक्टरको कमी कमजोरीले त्यो जग्गा पास नभएको भनेर भन्यो हैन। अब ठिक छ, विगतमा जे जसो भयो, अब यो जग्गा पास गराउनु पर्छ, मेरो अवधिमा अब जग्गा पास गराउनु पर्छ, अस्पतालको स्तर उन्नति गराउनु पर्छ भनेर मलाई लाग्छ। एकैछिन होल्डमा रहनु होला, हामीसँग यति बेला जोडिनु भएको छ सुनिल कुशवा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। सुनिल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो यति लामो समयसम्म किन अस्पतालको नाममा जग्गा नामसारी हुन सकेन? कहाँनिर हो यो विवाद? किन देखियो सर? यति लामो समय, निकै पुरानो अस्पताल हो नि यो त। हजुर हजुर, 2035 सालदेखि नै स्थापना भएको, दाताले नै बनाएर गभर्मेन्टले ह्यान्डओभर गरेको होइन। हजुर, तर अब जग्गा अहिलेसम्म पनि त्यो नाममा पास गरिदिनु पर्दैन होइन। अब कारण त्यो अर्को पनि 7-8 कठा जग्गा छ यसैको साइडमा होइन, भित्रै थियो पहिला। हजुर, हालसम्ममा त्यसमा पर्खाल ल्याएको छ होइन। त्यो जग्गा दाता परिवारले आफ्नो नाममा ल्याउन खोजेको, नाम त उहाँकै छ होइन, तर त्यो क्याप्चर गर्न खोज्नु भएको जग्गा। अस्पतालको नाम पनि उहाँहरूकै नाममा रहेछ, रामकुमार उपप्रसाद स्मारक होइन? हजुर हजुर। भनेपछि यसमा हजुर योसँगै जोडिएको 8 कठा जग्गा छ होइन। अब उहाँको सर्टपछि त्यो उपाय गर्नुपर्छ। 60 सालदेखि नै रोका गरेर राखेको छ अस्पतालले होइन। हजुर हजुर, अनि त्यो उपाय भएन मुदा पहिलाको मेयर साहबले, अहिलेको मेयर साहब लानको हुनुहुन्छ नि, उहाँले नै अध्यक्ष भएको बेलामा, अस्पताल विकास समितिको अध्यक्ष भएको बेलामा जिल्लामा मुदा हाल्नु भएको थियो होइन। अनि त्यसमा अस्पतालको फेभरमा निर्णय भएको थियो। त्यसपछि फेरि अर्को त्यो उच्च अदालत राजगृह इजलासबाट दाताको पक्षमा निर्णय भएको थियो 8 कठा जग्गा। डाक्टर साहब, जस्तो हेर्नुहोस्, यो तत्कालीन उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पनि अस्पतालको निरीक्षण गर्ने क्रममा यसलाई दोस्रो श्रेणीको अस्पताल बनाउने, स्तरोन्नति गर्ने भनेर भन्नुभएको रहेछ। तर रजिस्ट्रेसन नभएका कारणले यो काम पनि प्रभावित भएको रहेछ। यसलाई लिएर व्यवस्थापन समितिले कुनै किसिमको पहल गरेन अहिलेसम्म? पहल त योभन्दा पहिला पनि व्यवस्थापन समितिले गर्नुभएको थियो होइन। हजुर, अब यसपालि त खासै पहल भएको जस्तो देखिँदैन। त्यति बेला त पहल भएको, भनेपछि यसपटक चाहिँ पहल भएको छैन। समितिसँग मिलेर पनि हामी गएको थियो। अहिलेसम्म त समितिबाट त अब छुट्टै जानुभयो होला, थाहा छैन होइन। तर हामीले कर्मचारीलाई इन्भल्भ गराएर त्यस्तो पहल गरेको त देख्दैन होइन। डाक्टर साहब, यो तपाईँले जुन बताउनु भयो अहिले भर्खरै, जुन यो वर्तमान समिति छ, यो समितिले कुनै पनि पहल नगरेको भनेर तपाईँले बताइरहँदा उहाँ त भन्नुहुन्छ उहाँहरूसँग कुनै समस्या छैन, अब लगत्तै रजिस्ट्रेसन गरिदिन्छु भनेर भन्नुभएको छ भनेर भन्नुहुन्छ। यस किसिमको जवाफ उहाँले दिनुभएको छ। अध्यक्षज्यू पनि हाम्रो लाइनमै हुनुहुन्छ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? म सुन्दैछु। हजुर, तपाईँहरूले त कुनै किसिमको पहलै गर्नु भएको छैन रे भन्नुहुन्छ। यस अघिका व्यवस्थापन समितिबाट पहल भए पनि तर तपाईँहरूले भने अहिले पहल नगरिरहेको भनेर मेडिकल सुपरिन्टेन्डेन्ट हामीलाई डाक्टर सुनिलले बताइरहनु भएको छ। खै के पहल गर्नुभयो सर? होइन सर, म पहल गरेको छु कि छैन भनेर अस्ति पनि बुधबारको दिन 14 गते बुधबारको दिन उद्योग वाणिज्य सङ्घमा तपाईँको बैठक बसेको थियो। तपाईँको वाणिज्य सङ्घको अध्यक्ष अशोक अमात्यको अध्यक्षतामा त्यहाँ तपाईँको मान्य तपाईँको लगनलाल चौधरी पनि हुनुहुन्थ्यो अनि त्यहाँको स्थानीयहरू पनि हुनुहुन्थ्यो। त्यहाँ पनि कुराकानी चल्यो, गरेकै छ भनेर उहाँहरू पनि स्वीकार्नु भयो। दाता पक्षमा एउटा रमेश लाल मुरारका पनि त्यही थियो, उहाँले पनि स्वीकार्नु भयो। अध्यक्ष म कहाँ आएको थियो जग्गाको सम्बन्धमा, त्यतिखेर सबलाई थाहै छ। म चाहिँ कुरो चलाइराखेको छु। अब सर हेर्नुहोस् त, यो डाक्टर सुनिल जो मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ अस्पतालको एउटा जिम्मेवार व्यक्तिले तपाईँहरूले पहल गर्नु भएन भनेर भनिरहँदा तपाईँ चाहिँ जग्गादातासँग कतै मिलेको हो कि अथवा उहाँहरूसँगको चलखेल हो कि भन्ने किसिमको शङ्का पनि गर्न सकियो सर?
होइन कुरो के छ भने म तपाईँलाई साफ कुरो उहाँले मुद्दा लगाउन चाहिँ बढी जान्नुहुन्छ पहिले चाहिँ मुद्दा चलेकै थियो फेरि तपाईँको अदालतबाट मुद्दा जग्गाको जुन जग्गा 1 कट्ठा 1 बिघा 15 कट्ठा 10 धुर जग्गा राखेर बाँकी 7 कट्ठा 8 धुर कि 10 धुर जग्गा त्यो जग्गा कुनै कारण नभएमा त्यो फुकुवा गर्दिन भने अदालतले फैसला गरेकै छ होइन उहाँले फेरि आएर के भन्नुभयो भने यो दाता परिवारमाथि मुद्दा लगाउनु पर्छ सर्वोच्चमा म भन्यो होइन उहाँले जग्गा पास गरिदिने भन्दै हुनुहुन्छ भने त मुद्दा किन हाल्ने अदालतले त फैसला गर्छ सर 1 बिघा 15 कट्ठा 10 धुर तपाईले बताउनु भयो यसमा किन आधा गर्ने त सर आधा किन गर्ने आधा कहाँ छ त्यो फुलै छ नि त सर 7 कट्ठा मात्रै फुकुवा चाहिँ किन गर्ने त फुकुवा सुन्नुस् न ऊ दाताले त्यो तपाईको 2035 सालको एग्रिमेन्टमा त्यो कुरो चाहिँ देखेन 1 बिघा 15 कट्ठा 10 धुर जग्गा मात्रै देख्यो दाता परिवारले श्री 5 को सरकारसँग एग्रिमेन्ट गरेको रहेछ अनि त्यो 7 कट्ठा 8 धुर त्यो जग्गा एग्रिमेन्टमा छैन अनि त अस्पतालले त्यो पनि रोका गरेको थियो त त्यो अदालतले त्यो जग्गा त कुनै कारण नभएमा अस्पतालले रोका गर्न पाउँदैन भनेर तपाईको आदेश गरेको छ न्यायाधीशले के भन्छ अदालतले डाक्टर साहब सुनिरहनु भएको छ हजुर अब यो जग्गा अस्पताल प्रशासनले चाहिँ किन रोक्यो त सर यो जो दाता हुनुहुन्छ अस्पताल छेउछाउको जग्गा उहाँहरूलाई दबाब दिनका लागि रजिस्ट्रेसनका लागि दबाब दिनका लागि अस्पताल प्रशासनले उहाँहरूको जग्गा पनि रोक्यो भनेर भनिएको छ त्यस पछाडि अझ यो विवादले उग्र रूप लियो भनेर भनिएको छ प्रशासनले यस्तो किसिमको जग्गा रोक्नुपर्ने कारण चाहिँ के थियो सर 2060 सालदेखि नै त्यो जग्गा रोकाएको अस्पतालले होइन पास नगरेको कारणले होइन त्यो पनि हताभित्रै छ भनेर अस्पतालकै जग्गा होला भनेर समाजले पनि त्यस्तो गरेको थियो होइन अब त्यो मुद्दाबाट त अहिले त्यो फैसला अहिले भइसक्यो उच्च अदालत राजविभागबाट होइन रिट दायर गरेको थियो अस्पतालले रोकेको बाहेक अन्य कुनै कारणले नरोकेको भए स्वतः फुकुवा गर्ने भनेर निर्णय आइसक्यो तै पनि अहिले पनि भन्नुहुन्छ फेरि फुकुवा गरिदिनु अस्पतालले प्रशासनले कसरी फुकुवा लेख्न मिल्छ त्यसरी हजुर डाक्टर साहब हेर्नुहोस् अब यो यति पुरानो अस्पताल अहिलेसम्म स्तरोन्नति भएको छैन अस्पतालमा एउटा एम्बुलेन्स पनि छैन कति लाजमर्दो कुरा यति पुरानो अस्पताल यो जग्गा विवादकै कारणले गर्दाखेरि अहिलेसम्म यसले स्तरोन्नति हुने मौका समेत पाएको छैन अवसर समेत पाएको छैन यसलाई लिएर प्रदेश सरकारले कुनै किसिमको पहल गरेको छ कुनै चासो देखाएको छ प्रदेश सरकारले कुनै चासो देखाएको छ यो सन्दर्भलाई लिएर अब जग्गा भन्ने मात्रले गर्दा असरोन्तीमा मलाई लाग्दैन कि अप्ठ्यारो होला होइन जनकपुरको अञ्चल अस्पतालको जग्गा पनि गुठीकै नाममा छ मैले सुने अनुसार होइन अब रियल के हो सत्य त थाहा छैन होइन सुने अनुसार त त्यहाँ त भयो त अपग्रेड त्यत्रो भइरहेछ रात दिन काम भइरहेछ यहाँ जग्गाको नाममा मात्र त्यस्तो त नहुनु पर्ने हो असरोन्ती समस्या त नआउनु पर्ने हो भनेपछि यो जग्गाकै कारणले स्तरोन्नति हुन चाहिँ रोकिनु नपर्ने हो तपाईको विचार नपर्ने हो मैले अन्य ठाउँमा पनि सोधेको अन्य ठाउँमा पनि अस्पताल नाममा कहाँ छ जग्गा त्यही पनि भयो भनेपछि त्यो अन्य स्तरोन्नतिका लागि कुनै पनि किसिमको पहल चाहिँ नभएको देख्नुभयो यहाँले हो हजुर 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 एउटा कर्मचारीले मात्र हुँदैन नि अहिले पनि त कर्मचारीले बाइपास गरेर अस्तिको पनि मिटिङ पनि त कर्मचारीले बाइपास गरेर मलाई थाहा छैन होइन कति उद्योग गर्ने पनि जुन मिटिङ भयो मेचुलाई बाइपास गरेर कुनै पनि कर्मचारीको समस्या त्यसमा थिएन राजनीतिक बैठक थियो त्यसमा भनेपछि यसलाई लिएर विशेष गरी अब अस्पताल प्रशासन भन्दा पनि व्यवस्थापन समितिको अझ बढी कमजोरी देखियो हो यही भन्न सक्छौँ अस्पताल व्यवस्थापन समितिको कमजोरी देखियो भन्न सक्छौँ कर्मचारीले बाइपास गरेर त्यस्तो गरिन्छ भने त हामीले कसरी थाहा हुन्छ पहल भइरहेछ कि छैन हाम्रो नजरमा पहिला त समिति हुँदाखेरि होइन विगत वर्षहरूमा त हामी समितिसँग मिलेरै जान्थे दाता कहाँ घरमै 2 चोटि पुगेका थियौँ हामीले पहल ठिक छ अब यो विषयले यो समाधान हुने ठान देख्नु भएको छ कि छैन अब यो यस्तो परिस्थितिमा त कसरी अब हामीले बाइपास गरेर अब के उहाँको समितिले मान्यता गर्न सक्नुहुन्छ भने ठिकै छ राम्रै कुरा हो हुन्छ ठिक छ डाक्टर साहब यहाँलाई समय र जानकारीको लागि धन्यवाद र सँगसँगै हामीसँग व्यवस्थापन समितिका अध्यक्ष जोडिनु भएको थियो अध्यक्षज्यू सुन्दै हुनुहुन्छ म सुन्दैछु अब यो विषयले किनारा पाउने देखिएको छ कि छैन के हुन्छ सर किनारा लाग्छ सर त्यसमा कुनै फरक हुँदैन
अब त्यो स्तर उन्नतिको अस्पतालको नाममा रजिस्ट्रेसन हुन्छ, जग्गा रजिस्ट्रेसन हुन्छ, एकदम कन्फर्म हुन्छ त्यसमा, किन्तु परन्तु हुँदैन त्यसमा। सर कहिलेसम्म हुन्छ, कति समय लाग्छ? अब त्यो चाहिँ ठ्याक्कै भन्न त सकिँदैन सर, तर यो 2-3 महिना तपाईहरुले गरिरहनु भयो होला नि, प्रोसेस गरिरहनु भयो होला, प्रक्रियामा हुनु होला सर। 2-3 महिना भित्र नै भइहाल्छ त्यो कुरो। 2-3 महिना भित्र हुन्छ। कन्फर्म हामीसँग यो रेकर्ड छ, तपाईको यो आवाज हामी पक्कै पनि यो विषयलाई फलो गर्नेछौँ गम्भीरताका साथ, किनभने अस्पताल भनेको अत्यन्त संवेदनशील क्षेत्र हो। विशेष गरी अस्पतालकै नाममा स्तरोन्नति जग्गा रजिस्ट्रेसन नहुँदा यसले स्तरोन्नति हुने मौका समेत नपाएको छ। हामी जानकारी दिन्छौँ। स्तर उन्नतिको लागि हामी बसेर व्यवस्थापन समिति बसेर छलफल गरेर निर्णय गरेर मन्त्रालय मागेको थियो, म मन्त्रालयमा पठाइदिएको छु। यो स्तर उन्नतिको लागि छलफल भइराखेछ। ठिक छ, एकैछिन रोकिनु होला। यति बेला हामीसँग जग्गादाताका परिवारका सदस्य जोडिनु भएको छ, श्याम सुन्दर सारडाज्यू। श्याम सुन्दर सर, स्वागत छ यहाँलाई कार्यक्रममा। श्याम बोल्दैछु म। श्याम सर सुन्दै हुनुहुन्छ? हजुर, तपाईहरुले यो विशेष गरी जग्गा अस्पताल सरकारलाई हस्तान्तरण गरेको 2035 मा नै है, अहिलेसम्म रजिस्ट्रेसन गरिदिनु भएको छैन, यो किन? को बोल्नुभयो? हजुर, हामी न्यूज 24 टेलिभिजनबाट बोलिरहेका छौँ। टेलिभिजनबाट तपाईँ प्रत्यक्ष रूपमा हुनुहुन्छ यति बेला। हामी विशेष गरी रामकुमार उमाप्रसाद स्मारक अस्पतालको जग्गा जुन छ तपाईको परिवारले सरकारका नाममा हस्तान्तरण गर्यो, तर अहिलेसम्म दर्ता गरिएको छैन, नामसारी गरिदिनु भएको छैन, किन? यो के छ भने हाम्रो करार भएको थियो नेपाल तत्कालीन श्री 5 को सरकारसँग कि लाहानमा त्यो रामकुमार सारडा उमाप्रसाद नेवारका स्मारक अस्पताल बनाउनको लागि हामीले जग्गा भवन दिनको लागि करार भएको थियो। तर अहिलेसम्म त्यहाँ चाहिँ रामकुमार सारडा उमाप्रसाद नेवारका अस्पताल यो स्मारक अस्पताल भन्ने कुनै संस्था त्यहाँ देखिएन। किन अस्पताल नै छैन, अस्पताल बनेको छैन? हामी पास गर्न तयार छौँ। हजुर, कसको नाममा पास गर्दिनु हजुर? सर, अस्पतालकै नाममा पास नै देखिएन। अस्पताल नै देखिएन? हो, त्यो नामको संस्था देखिएन। त्यो नामको देखिएन भनेपछि कुन नामबाट देखिएको पाउनु भयो यहाँ? त्यो चाहिँ कुन नामबाट देखिएको भनेपछि सर, रामकुमार उमाप्रसाद स्मारक, हजुर, नेपाल सरकारले एउटा लाहान अस्पताल भनेर सञ्चालन गरेको छ। हजुर, रामकुमार सारडा उमाप्रसाद नेवारका स्मारक अस्पताल भन्ने संस्था त्यहाँ देखिएन। भनेपछि यो रामकुमार उमाप्रसाद स्मारक अस्पताल भन्ने तपाईहरुले पाउनु भएन? त्यो संस्था नै छैन, हामीले त्यो संस्था हेरेकै छैन। त्यो कागजहरू हेर्छौँ, कागजमा संस्था त सर यो जग्गा तपाईको श्याम सर, मैले अलिकति सोधिहालेँ, यो तपाईको बुवाले दिनुभएको हस्तान्तरण गर्नुभएको जग्गा हो, दिन्छु भनेको जग्गा हो? होइन, बुवा त सर्वास हुनुभयो, हामीहरूले चाहिँ अस्पताल बनाइदिन्छौँ, अस्पताल बनाइदिएको पनि हो। भनेपछि तपाईले आफैले दिएको दान दिन्छु सर, तपाईले आफैले दिन्छु भनेको जग्गा अनि अहिले आएर दिन्न भन्न मिल्छ सर? हामीले त तयारी छौँ, कसलाई दिनु? सर, अस्पतालको नाममा रजिस्ट्रेसन गरिदिनुहोस्। अस्पताल नामको संस्था नै छैन त्यहाँ। अस्पताल नामको संस्था नै छैन? खोजिराखेका छौँ। हजुर, त्यो हजुर के छ भने सरकारले के गरेछ भने सर तपाईले सरकारलाई दिन्छु भन्नु भएको हो हैन? तपाई सुन्नु नि, हजुर, सरकारले अस्पतालको लागि दिनेको लागि भने सर त्यो लाहानको अस्पताल सरकारी अस्पताल होइन? होइन, लाहान अस्पताल चाहिँ त्यो रामकुमार सारडा उमाप्रसाद नेवारका नामको अस्पताल होइन, त्यो सरकारी अस्पताल होइन। सरकारी अस्पताल होइन, तपाईहरुले सरकारी अस्पताललाई दिन्छु भनेको होइन? हेलो, त्यो के छ भने हजुर, सरकारमा चाहिँ अलि अलमल भएछ कि के भएछ? हुनुपर्ने रामकुमार सारडा उमाप्रसाद स्मारक अस्पताल हो, हजुर, तर सरकारले त्यो एउटा भनेपछि तपाईहरुले नामको लागि दिनुभएको हो, दान गर्नु भएको होइन, यस्तै हो? यही बुझौँ, तपाईहरुले नामको लागि मात्रै दिनुभएको हो, दान चाहिँ गर्नु भएको होइन? सरकारसँग हामीले चाहिँ जुन सम्झौता गरेको हो, हजुर, अस्पतालको लागि दिएको, समाज सेवाको लागि 40 वर्ष अघि दिएको, समाज सेवाको लागि दिनुभयो, तर सरकारले चलाएकै अस्पताल छ त, सरकारी अस्पताल न हो सर?
सरकारी अस्पताल होइन, लाहानको अस्पताल होइन, के छ भने कि प्राइभेट अस्पताल सरकारले अस्पताल चाहिँ हामी लिन्छौँ सञ्चालन गर्छौँ भनेर के छ भने त्यहाँ चाहिँ खोइ के अलमल भएर अस्पतालको नामै चेन्ज गरिदिएको छ। त्यहाँ नाम चाहिँ अर्कै अस्पतालको नाम गरिदिएको छ। हाम्रो करार बमोजिम हामीले चाहिँ सरकारी प्रक्रिया अनुसार नाम परिवर्तन भयो होला, त्यो आफ्नो ठाउँमा छ। सरकारी प्रक्रिया अनुसार त्यहाँ कोही पनि छैन। सरकारी प्रक्रिया अनुसार नाम परिवर्तन भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले नामको लागि दिनुभएको हो कि अथवा यो मानिसहरूले उपचार पाउन् भन्ने हिसाबले, सेवाका हिसाबले, दानका हिसाबले दिनुभयो के हो? यसबारे प्रश्न नामकै लागि मात्र दिनुभयो? हजुर, के छ भने उहाँको कर्मभूमि भएकोले उहाँको नामको सम्झना त हुनु पर्यो नि। सम्झना नभएर मान्छेले 200 करोडको सम्पत्ति चाहिँ त्यसै दिइहाल्छ? तपाईहरुले दिन्छु भने हो नि, सरकारलाई दिन्छु भनेको, दान गर्छु भनेको जग्गा दिन्छु भनिसके पछाडि तपाईहरुले अहिले दिन्न भन्नु त यो त तपाईहरुको मनमा पनि केही कालो पसेको देखियो नि। पास गरेर लिनु पर्यो नि, त्यो संस्था हुनु पर्यो, संस्था नै छैन भनेपछि जबसम्म त्यो नाम हुँदैन, जबसम्म नाम करेक्सन गर्नु भनेर हामीले पटक पटक भनेको छौँ। नेपाल सरकारलाई श्री 5 को सरकारलाई भन्यौँ, नेपाल सरकारलाई भन्यौँ र चाहिँ प्रदेश नम्बर 2 को सरकारलाई पनि भनेको छौँ। ठीक छ, तपाईहरुले नामका लागि, हजुर नामका लागि दिनुभएको भन्ने बुझियो। अब यो जबसम्म नाम परिवर्तन हुँदैन तबसम्म तपाईहरु दिनुहुन्न? होइन, नाम परिवर्तन त गरिदिए भइहाल्छ नि सरकारले। नाम परिवर्तन नहुँदासम्म तपाईहरुले नदिने हो, जग्गा नदिने हो? सरकारले गर्दैन, हामीले चाहिँ भन्छ भनेपछि खाली थोरै हुन्छ। नाम परिवर्तन नहुँदासम्म जग्गा नदिने हो? काम त गर्नु पर्यो नि। व्यवस्थापन समितिले के भनिरहेको छ? उहाँहरुसँग तपाईहरुको कुरा कस्तो भइरहेको छ? उहाँहरुको के छ भने यो सरकारको कामको कुरै बुझिएन, भेट्दाखेरि राम्रै कुरो गर्नुहुन्छ तर कागज चाहिँ कलम चल्दैन कि सरकारको। यसको नाम परिवर्तन हुन्छ भन्ने विषयमा उहाँहरुले आश्वासन दिनुभएको छ? पटक पटक भनेको हेर्नुहोस् के छ, काठमाडौँमा विविध मन्त्रीहरू भएका बखतमा उहाँहरूसँग भेटेको, अहिले चाहिँ यहाँ जनकपुरमा साहुजी हुनुहुन्छ मन्त्रीज्यू, उहाँले पनि भेटेर भनेको त के छ भने तर उहाँहरूको त्यो अलिकति कलम चाहिँ कता कता अड्किहाल्छ, के हुन्छ ब्युरोक्रेसीले अड्काइदिन्छ, के गरिदिन्छ ठेगान छैन। अस्पतालको नाम कति ठुलो कुरो हो र? यो नामको अस्पतालले सर नाम कति ठुलो कुरो हो भन्नुहुन्छ, अनि त्यही नामका लागि तपाईँ नामसारी गरिदिनु हुन्न सर? नाम कति ठुलो कुरो हो भन्नुहुन्छ? नाम त संस्थाको भए पो नामसारी गरिदिने। सरकारी अस्पताल हो नि सर, सरकारी अस्पताल तपाईले सरकारले दिएको होइन, तपाईले सरकारले जग्गा दिएको हो कि? अस्पतालले दिएको, अस्पतालको लागि दिएको, अस्पतालका लागि, सरकारी अस्पतालका लागि दिएको होइन त सर? होइन, सरकारी अस्पताललाई दिएको होइन, अस्पतालको नामका लागि मात्रै दिएको हो। ल ठिक छ, अब व्यवस्थापन समितिसँग तपाईहरुको कस्तो कुरा भइरहेको छ? विशेष गरी अध्यक्षज्यूले बताउनु, हामीले व्यवस्थापन समितिका अध्यक्ष रोहित महतोसँग पनि कुराकानी गर्यौं। उहाँले बताए अनुसार अब यो 1-2 महिनामै यो किनारा लाग्छ र अहिले मुद्दा पनि परेको छ, सम्भवतः यो 1-2 महिनामै किनारा। मुद्दा कुनै पनि छैन, सबै मुद्दा किनारा भइसकेको छ। हजुर, कुनै मुद्दा सुझा बाँकी छैन। हजुर, के छ भने हामी चाहिँ पास गर्दिन तत्पर छौँ, तर लिनेवाला कोही छैन। भनेपछि नाम भएपछि मात्रै, त्यो नामको संस्था भएपछि मात्रै तपाईहरु पास गर्न रेडी हो? हामी तयारी छौँ हजुर, हामी एकदमै तयारी छौँ। हामीले के गर्ने, हामीले सबै चाहिँ जग्गा छ, अस्पताल पनि बनाइदिएको छ, सबै कुरो हामीले लिएर केही गर्ने होइन, सरकारले नै दिने हो। सर तपाईले नाम दिए जस्तो देखियो, यो तपाईहरुले दान दिएको होइन रहेछ भन्ने बुझिन्छ। यसरी तपाईले नामका लागि चाहिँ यसरी सरकारलाई दिन्छु भनेर भन्नुभएको रहेछ भन्ने बुझौँ हामी, यही बुझौँ? तपाईले भने अनुसार त त्यही बुझियो सर? होइन, दानको लागि दिएको होइन, तपाईले अस्पतालका लागि दिनुभयो, सरकारी अस्पतालका लागि दिनुभयो भनेपछि तपाईहरुले नामकै लागि अहिले आएर अन्तिममा आएर तपाईहरुले दिन्छु दिदैन भन्न मिल्छ? हामी चाहिँ आफैले चलाउन, दानको लागि गर्न हामी अहिले मतलब के छ भने हामी आफै चलाइहाल्ने थियौँ, तर के छ अब बुढा बुजुर्गहरू, बुवाहरू हेर्नुस् त 2035 सालमै तपाईहरुले निर्माण गरी सरकारलाई दिन्छु भनेर भन्नुभएको रहेछ। स्मारक बनाएको हो हामीले। हजुर, त्यो स्मारक त हुनु पर्यो नि हजुर। ठीक छ, यो समय र जानकारीका लागि धन्यवाद। ठीक छ।
तपाईलाई समय र जानकारीका लागि धन्यवाद। यस विषयमा पक्कै पनि फलोअप गर्नेछौँ। यद्यपि हामीलाई व्यवस्थापन समितिका अध्यक्षज्यूले 2-3 महिनाभित्र यो विषयले समाधान पाउनेछ भनेर भन्नुभएको छ। यो विषयको फलोअप पक्कै पनि हामी आम दर्शक महानुभावहरूलाई देखाउने नै छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म बलराम थापा पूर्व विराटनगरबाट बोल्दैछु। बलरामजी, के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो, छोटोमा बताउनु होला। म एउटा प्रतिनिधि पात्र हुँ, कुखुरा पालक किसान। जीवनको थुप्रै आरोह अवरोह पार गरेर अहिले कुखुरा पालन गर्दैछु। हजुर, मैले सम्पूर्ण कुखुरा पालक किसानको विषयमा न्याय हुनुपर्छ भनेर गाउँदेखि काठमाडौँ सिंहदरबारसँग धेरै पटक धाएँ। हजुर, यहाँसम्म कि 3वटा मन्त्रीसम्मलाई मैले ज्ञापन पत्र बुझाएको छु सङ्घ र म आफ्नो व्यक्तिगत तर्फबाट। हजुर, नेपाल अधिराज्यभरमा झन्डै 3 लाखको सङ्ख्यामा विभिन्न जातका कुखुरा पाल्ने किसान छन्। ती कुखुरा किसान र उपभोक्ताको बिचमा किसान भन्दा पनि धेरै पाठा बिचौलियाहरू भएको कारणले म यहाँ उहाँहरूले चाहिँ अन्याय गरेको कारणले किसानहरूमाथि अन्याय भएको छ। यस विषयमा चाहिँ नेपालमा 60 वर्षदेखि कुखुरा पालन भएको आधिकारिक इतिहास छ। दाना चल्ला औषधि 3टा कुरामा एमआरपी छैन, जसको कारणले कुखुरा किसान आजसम्म ठगिएका छन्। हजुर, दाना चल्ला र औषधि एमआरपी छैन। त्यस पछाडि 3 तहको सरकारले बजारीकरणमा कुनै किसिमको मद्दत गरेको छैन। यस पछाडि सबै वस्तुहरू उपभोग्य खाद्य उपभोग्य वस्तु बाहेक अन्य वस्तुको मूल्य आफै तोक्ने सरकारले कानुनी अधिकार दिएको छ भने किसानले उत्पादन गरेको जिउँदो कुखुराको मूल्य तोक्ने अधिकार सरकारले पनि लिएन, किसान सङ्घलाई पनि दिएन, जसको कारण हामी ठुलो अन्यायमा छौँ। यस्तै किसानले उत्पादन गरेका जिउँदा कुखुराको मूल्य अधिकार तोक्ने अधिकार सरकार या किसानले पाउनुपर्छ भने छिमेकी मुलुकबाट भित्रिने खुलेआम भित्रिने जिउँदो कुखुरा, चल्ला, अन्डा र तयारी मासु नेपालभित्र भित्रिएको कारणले नेपालका सम्पूर्ण किसानहरू खोर जलाउने या आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। ठिक छ, बलरामजी, तपाईँले आम कृषक महानुभावहरूको जुन किसिमको अहिले जल्दो बल्दो वर्तमान समयको समस्या छ, यो विषयमा प्रसङ्ग उठाउनु भएको छ। यसबारे पक्कै पनि हामी फलोअप गर्नेछौँ। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हवस्, नमस्कार, धन्यवाद हजुरलाई। दर्शक पनि हुनुहुन्थ्यो यति बेला हाम्रा दर्शक बलराम पूर्व विराटनगरबाट। उहाँले आम कृषक दाजुभाइहरूको जल्दो बल्दो समस्याका विषयमा आफ्नो समस्या राख्नु भएको छ। हामी यस विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ। यसरी कृषक दाजुभाइहरू लामो समयदेखि कृषि गर्ने वर्ग जो किसानहरू हुनुहुन्छ उहाँहरू ठगिनु भएको छ। बिचौलियाको कारण बिचौलियाको चपेटामा उहाँहरू पर्नु भएको छ। यस विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ। आम दर्शकवृन्द, यहाँहरूले उठाउनुभएका विषय प्रसङ्गलाई हामी रिपोर्ट मार्फत प्रस्तुत गरेर त्यससँग सम्बन्धित निकायको जवाब खरो रूपमा लिने कोसिस गरिरहेका छौँ र यो कोसिस जारी रहनेछ। आजलाई भने कार्यक्रम कल 24 को समयावधि सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।